नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। भारतका सेनाध्यक्ष स्थल सेना प्रमुख मनोज मुकुन्द नरवाडेको नेपाल भ्रमण कति सार्थक रहन सक्यो भन्ने विषयमा आजको बहस केन्द्रित रहनेछ र भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त गोयलको भ्रमण लगत्तै भारतीय सेना प्रमुखको भ्रमणले केही शङ्का केही आशंका नि उब्जाएको छ र कूटनीतिक तहमा विभिन्न कोणबाट व्याख्या गर्न थालिएको छ। यो दुई भ्रमणका केही अपेक्षाहरू पनि छन् कि सकारात्मक पाटोहरू पनि हुन सक्छन् भन्नेतर्फ पनि कूटनीतिज्ञहरूले आफ्नो भनाइ टीका टिप्पणीहरू गरिरहेको अवस्था छ र नेपाल भारत बीच चाहिँ कालापानी लिम्पियाधुराको नक्सा जारी भइसकेपछि ती क्षेत्रका नक्सालाई समेटेर दुवै देशले आफ्नो नक्सा जारी गरेपछि दुई मुलुक बीचको तिक्तता बढेको छ, संवादहीनता बढेको छ र सैन्य कूटनीतिको माध्यमबाट सेनापतिहरूको माध्यमबाट सेनाका प्रमुखको माध्यमबाट अहिले दुई देशको सम्बन्ध सुधार गर्न जुन प्रयासहरू हुन थालिरहेको छ त्यो प्रयास कति सार्थक बन्न सक्ला कूटनीतिक तहबाट त्यसको पछि व्याख्या विश्लेषण हुनेछ र नाकाबन्दी पछि भएको अर्को ठुलो समस्यालाई अहिले सैनिक कूटनीतिबाट पहल हुन सक्छ कि भन्ने आशा र अपेक्षा पनि गरिरहेको छ। हेरौँ नेपाल भारतका सम्बन्धका विषयमा आज हामीसँग पूर्व राजदूत तथा भारतमा कार्यवाहक राजदूत भएर काम गरिसक्नुभएका पूर्व राजदूत डाक्टर खगनाथ अधिकारीसँग आज हामी छलफल गर्नेछौँ। उहाँलाई स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। हजुर आरामै हुनुहुन्छ? ठिकै छ। तपाईँहरू ठिकै हुनुहुन्छ? हजुर। अहिले भारतीय सेनाध्यक्षको नेपाल भ्रमणलाई कसरी हेर्नुभएको छ? के अपेक्षा राख्न सकिन्छ यो भ्रमणमा? मैले यसलाई दुई प्रकारले हेर्छु। एक त यो नितान्त नियमित प्रकृतिको भ्रमण हो र यसको अहिले विशेष परिस्थिति भएको हुनाले अर्कै अलिकति छुट्टै महत्त्व पनि छ जस्तो मलाई लाग्छ। असाध्यै नियमित प्रक्रिया हो। यसलाई अन्यथा तरिकाले अर्थ लाउन खोज्नु, अर्थ लगाउनु आवश्यक छैन। खालि यसले हाम्रा दुई देश बीचको सैनिक सहयोग, सैनिक समझदारीलाई बढाउन मद्दत गर्छ। सेनाध्यक्षको यो भ्रमणले के दुई देशको सम्बन्ध सुमधुर हुन सक्छ? अब नक्सा विवाद अथवा सीमा विवाद सबै कुरा सेनाको माध्यमबाट हुन्छ भन्ने लागेको छ यहाँलाई? छैन, त्यो हिसाबमा एकदमै हुन्न। किनभने जुन अहिले भारतीय सेनाध्यक्ष नेपाल भ्रमणमा आउनु भएको छ यसको उद्देश्य नितान्त फरक छ। मैले भने एउटा नियमित रूपको भ्रमण हो। आउनुहुन्छ अब हाम्रो सम्माननीय राष्ट्रपतिज्यूबाट नेपाली सेनाको महारथी को उपाधि ग्रहण गर्नुहुन्छ। उहाँ अरू सामान्य कार्यक्रम पुरा गर्नुहुन्छ, जानुहुन्छ। अघि पछि नेपाल र भारतको बिचमा एउटा सामान्य सम्बन्ध भएको अवस्था भएको भए अर्थात् यो वार्ताहरू फ्रिक्वेन्टली भइरहेको भए, नर्मल जस्तो भइरहेको भए यसलाई हामीले यसरी अर्थ लाउनु पनि पर्दैन थियो, अर्थ लाउने आवश्यक पनि हुँदैन थियो, अर्थ पनि लगाइँदैन थियो। यो राजनैतिक अर्थ लाउन पनि हुँदैन र यसको राजनैतिक महत्त्व त्यो हिसाबमा छँदा पनि छैन। सायद मैले बुझ्दासम्म यो सीमा सम्बन्धी कुरा, नेपाल भारतका अरू सहयोग सम्बन्धी कुरा पनि औपचारिक रूपमा यो भ्रमणमा हुँदैनन्। खुफिया एजेन्सीको प्रमुखले हाम्रो प्रधानमन्त्रीलाई भेट्नु, त्यो लगत्तै सेना प्रमुख नेपाल आउनुलाई चाहिँ विभिन्न कोणबाट अर्थपूर्ण रूपमा लिने गरिन्छ। के भन्नुहुन्छ? यसलाई अब हेर्नुहोस्, म अहिले एउटा स्वतन्त्र रूपमा हेर्दाखेरि पहिला जुन रको निर्देशक प्रमुख नेपाल आउनुभयो सामन्त गोयलजी, उहाँको भिजिटलाई मैले अन्यथा लिँदैन। हुन्छ, हामीले विभिन्न प्रकारले अर्थ लगाउन खोज्ने प्रयास गरेका छौँ, यहाँ त्यो गरिएको छ र अलिकति अनौठो पनि लाग्छ मलाई। कि मैले देख्दाखेरि हेर्नुहोस्, म त्यहाँ भने नि 4 वर्ष भारतमा बसेँ। त्यहाँ नेपालबाट राष्ट्रपतिज्यूको भ्रमण भयो 2 पटकसम्म। म आफै ह्यान्डल गरेको थिएँ। प्रधानमन्त्रीज्यूका भ्रमण भए, औपचारिक रूपमा फर्मर प्राइम मिनिस्टर्सहरूको भ्रमण भए, धेरै भ्रमणहरू भए। अनि हाम्रा राष्ट्रपति प्रधानमन्त्री पनि भारतको औपचारिक भ्रमणमा स्टेट भिजिटमा जाँदा पनि त्यहाँ यो धेरै जनताले थाहै पाउँदैनन्। यस्तो परिचर्चा चर्चा पनि हुँदैन, केही पनि हुन्न। यसो कुनै 1-2 पत्रिकाले त्यहाँको विदेश मन्त्रालयको विज्ञप्तिलाई यसो कोट गरेर यसरी भिजिट गरिरहेछ, यसो मुख्य त्यही प्रेस रिलिजलाई यसो कोट गर्ने मात्र हो, नत्र सामान्यतया अरूमा त्यस्तो हल्लाखल्ला हुने जनताले थाहा पाउँदैनन्। अब हाम्रो चाहिँ यहाँ सामान्य मान्छे भारतबाट आए पनि अथवा अन्तबाट आए पनि एकदम हल्लाखल्ला हुने त्यो एउटा हाम्रो पहिल्यैदेखि चलेको चलन हो। रको भनौँ न, यहाँ निकै खालको चलखेल हुन्छ अथवा रका एजेन्टहरू राखिएको हुन्छ ठाउँ ठाउँमा, अनि हाम्रो राजनीतिक पार्टीदेखि हरेक तहमा चाहिँ रको नै महत्त्वपूर्ण भूमिका हुन्छ र त्यही क्रममा नेपालको राजनीतिक परिवर्तन हुन्छ भन्ने गरिन्छ। अब परराष्ट्र मन्त्रीले नै भारतीय प्रधानमन्त्रीको विशेष दूतको रूपमा आउनुभयो भनेपछि यसलाई अन्यथा बुझ्नुको आवश्यक पनि छैन र मैले बुझ्दिनँ। अनि अर्को कुरो के भने
भारतीय प्रधानमन्त्रीको मेसेन्जरको रूपमा, दूतको रूपमा, एन्भोयको रूपमा आउनुभएको छ भने कसलाई पठाउने कसलाई नपठाउने त्यो भारतीय पक्षले विचार गर्ने हो। अब हाम्रो हिसाबमा हेर्दाखेरि उहाँ आउनुभयो र जुन उहाँले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेटेपछि जुन प्रेस रिलिज जारी भएको थियो प्रधानमन्त्रीका प्रेस सल्लाहकारको तर्फबाट, त्यसमा अलि राजनीतिक नेचरका, मतलब सिक्युरिटीको कुरो होइन कि, अलि राजनीतिक नेचरका कुराहरू जस्तै द्विपक्षीय सम्बन्धलाई खलबलिन नदिने, हाम्रो अब सहयोग सम्बन्धहरू सुचारू राख्ने, अनि केही कुरा समस्याहरू आयो भने वार्ताको माध्यमद्वारा समाधान गर्ने भन्ने यो कुरो चाहिँ अलि राजनीतिक तहमा द्विपक्षीय सम्बन्धको हिसाबमा हुने कुराहरू हुन्। त्यसकारण यसलाई चाहिँ त्यति बेला खालि रको चिफको र उहाँको आफ्नो एउटा रको परिधिभित्र रहेर उहाँकै उद्देश्यको लागि आएको भन्दा पनि अलि विशेष खालको सन्देश त्यो प्रेस रिलिजबाट पनि पाइन्छ। त्यसकारण उहाँ भारतीय प्रधानमन्त्रीको दूतको रूपमा आउनु भएपछि त्यो द्विपक्षीय सम्बन्धका कुराहरू भए होलान्। नोभेम्बर 2019 देखि जुन दिन भारतले नयाँ नक्सा, राजनीतिक नक्सा जारी गर्यो, त्यसपछि हामीले त्यो अस्वीकार गऱ्यौँ। हामीले पछि मेमा फेरि हामीले छुट्टै लिम्पियाधुरा समेत समेटेर नयाँ नक्सा जारी गऱ्यौँ। त्यसमा भारतीय प्रतिक्रिया पनि आए। त्यसपछि अलिकति सम्बन्ध अलिकति असहज भएको छ, त्यो हामी सबैले जानेको कुरो हो। औपचारिक कन्ट्याक्ट पनि नभएको बेलामा र प्रमुखको भ्रमण भयो। यसलाई खालि रको एजेन्डा भन्दा पनि एउटा नेपाल र भारतको सम्बन्धको पृष्ठभूमिमा हेर्नुपर्छ जस्तो लाग्छ मलाई। यहाँले पनि भारतीय आन्तरिक राजनीतिलाई बुझ्नु भएको छ, अथवा अलिकति रको प्रमुखको भेटमा केही रहस्यमय कुराहरू हुन सक्ने, केही भारतको अलि बढी स्वार्थ हाबी हुन सक्ने भन्ने एउटा आशंका गर्ने ठाउँ त छ। असजिलो परिप्रेक्ष्यमा भारतबाट जुन एउटा पहल लियो, हामीले पहिलेदेखि रिक्वेस्ट गरिरहेछौँ, भेटौँ, छलफल गरौँ, नक्साका कुरा गरौँ, अनि प्रमाणको आधारमा जे पुष्टि हुन्छ त्यही गरौँ भनेर हामी यसमा असाध्यै क्लियर छौँ जस्तो लाग्छ मलाई। भारतबाट त्यति चासो लिए जस्तो बुझिया थिएन। अब अहिलेको जुन र प्रमुखको भ्रमण हो त्यो चाहिँ भारतले होइन, कुराकानी अगाडि बढाउनुपर्छ, संवादहीनता तोड्नुपर्छ भनेर लिएको एउटा कदम हो जस्तो लाग्छ। त्यसकारण त्यो चाहिँ र प्रमुखको रको तर्फबाट भएको भ्रमण भन्दा पनि, रको एजेन्डा लिएर आएको भ्रमण भन्दा पनि द्विपक्षीय भ्रमणको सन्दर्भमा एउटा आइस ब्रेक गर्ने खालको जस्तो मैले बुझ्छु। परराष्ट्र मन्त्रालयका अधिकारीहरू, परराष्ट्रका सचिवहरू, सहसचिवहरू, त्यो तहका व्यक्तिहरूले काम गर्न नसकेर हो कि के कारण हामीले सैन्य सहायता अथवा सैन्य कूटनीतिलाई अगाडि सार्नु पर्यो? मैले त्यस हिसाबमा बुझ्दिनँ, अलि फरक रूपमा बुझ्छु मैले। तपाईँले भन्नुभयो कि नेपाल र भारतको सम्बन्ध साँच्चै नै बहुआयामिक छ, मल्टिडाइमेन्सनल छ। धेरै जतासुकै अब तपाईँले अलिकति भित्र गएर हेर्नुभयो भने हाम्रो सम्बन्धले नछोएका सायद कुनै पनि पक्षहरू छैनन् त्यस्तो लाग्छ। अनि तपाईँले अघि जुन भन्नुभयो 2015मा जुन नाकाबन्दी लागेको थियो, त्यस बेलामा पनि त्यति बेलाका प्रधान सेनापतिले केही इनिसिएटिभ लिनुभयो र त्यसले द्विपक्षीय सम्बन्ध नर्मलाइज गर्न अलिकति मद्दत पुग्यो भनेर त्यसरी बुझेका छौँ हामीले। अझै त्योभन्दा अगाडि म चाहिँ भारतमै बस्दा पनि चर्चा परिचर्चा पनि गरेका थियौँ, एक दुई ठाउँमा लेखिएको पनि भेटेँ। मैले त्यहाँ पुराना मान्छेहरूसँग कुरा गर्दाखेरि पनि उनीहरूले पनि भन्छन् जुन 45-46को आन्दोलनको बेला 1989-90मा सन् 1989-90मा भारतले नाकाबन्दी लगाएको थियो हामीलाई, त्यस बेलामा हामीले प्रयास गरेकै थियौँ। मैले पनि म आफै नै त्यति बेला 1988मा सन् 1988मा मैले परराष्ट्र मन्त्रालय जोइन गरेँ। त्यसपछि नेपाल र भारत बिचमा के भयो अलिकति चासोको रूपमा मैले पनि हेरेँ, हामी सबैले हेऱ्यौँ। र मैले भारतमा जाँदाखेरि मैले बुझेको त्यहाँका भित्री मान्छेहरूले भनेको मैले सुनेको छु कि त्यति बेलाको नाकाबन्दीको बेलामा पनि भारतको तर्फबाट पनि दुईटा निकायले निकै जोडतोडका साथ भारत सरकारलाई नेपाललाई नाकाबन्दी लगाउन हुँदैन, लगाएको नाकाबन्दी हटाउनुपर्छ भनेर निकै जोडतोडका साथ लगाएका थिए अरे, प्रयास गरेका थिए अरे। जनस्तरमा पनि, भारतकै जनस्तरमा पनि नाकाबन्दीको चर्को आलोचना भयो र भारतीय बुद्धिजीवीहरूले पनि आलोचना गरे भन्ने कुरा त मिडियामा नै आइरहेको छ। र पछिल्लो पटक दुई देशका प्रबुद्ध वर्गहरूको इपिजे रिपोर्टलाई पनि भारतले कार्यान्वयन गरेको छैन। भारतले अलिकति नेपालप्रति व्यवस्था गर्दै गरेको अथवा नेपाल चीनतिर फर्कियो भन्ने भारतको चिन्ता पनि हुनसक्छ भन्ने कुरा जनस्तरमा भारतीय बुद्धिजीवीहरूले त्यो कुरा भन्दै पनि आएका छन्। यो विषयलाई कसरी हेर्नुभएको छ? नेपाल र भारतमा सम्बन्ध भए त्यसको प्रतिफल प्रत्येक वर्गले, व्यक्तिले पाउँछ। अलिकति बिग्रियो भने पनि त्यसको असर प्रत्येक व्यक्ति भन्नुहोस्, इन्डिभिजुअल लेभलमा, व्यापारीको हिसाबमा, अफिसियल लेभलमा, सबै हिसाबमा पर्छ। अनि अहिले पनि हामीले भन्नुहोस् न जुन अहिले असहज परिस्थिति छ नेपाल र भारत बिचको, त्यसमा भारतमा पनि उत्तिकै चासो छ। हामीले अब पत्रिकाहरू पढिरहेका छौँ, त्यहाँ
नेपालमै राजदूत भएर नेपाल बुझेर भारत फर्किनुभएका थुप्रै मान्छेहरूले आफ्नो हिसाबमा लेख्नु भएको छ। उहाँले लेखेको कुरो ठिक भन्ने होइन, उहाँका बुझाइ हाम्रा बुझाइ फरक होलान्। हामीले आफ्नो तर्फमा हिसाबमा बुझौँला, उनीहरूको आफ्नो हिसाबमा बुझ्लान्, त्यो अर्कै कुरो हो। र जहाँसम्म तपाईँले चीनको उपस्थित अथवा नेपाल चीन सम्बन्ध, नेपाल र चीन नजिक भए भन्ने कुरो हो, स्वतन्त्र रूपमा हेर्दाखेरि मैले के देख्छु भने संसारभरि नै ठुलो देशले आफ्ना छिमेकी साना देशलाई अलिकति बढी आफ्नो स्फियर अफ इन्फ्लुएन्स भन्ने प्रभाव क्षेत्रमा राख्न चाहन्छन्। त्यो नेपाल र भारत, चीन र अरूको मात्रै होइन, सबैले चाहन्छन्। अब भारतले पनि, मैले त्यहाँ बस्दाखेरि मैले देखेको छु, भारतले नेपाललाई आफ्नो ठान्छ, आफ्नै हो भन्ने ठान्छ। यसका दुईटै इम्प्लिकेसन्स छन्। एउटा आफ्नो भनेको सानो मुलुक, हामीभन्दा सानो मुलुक हो, विकासको हिसाबमा अलिकति पछाडि छ, त्यसकारण अब सांस्कृतिक रूपमा, ऐतिहासिक रूपमा, सामाजिक रूपमा असाध्यै क्लोज छौँ, हामी घनिष्ठ छौँ। त्यस्तो मुलुकलाई दुःख पार्न हुँदा सकेसम्म मद्दत गर्नुपर्छ, यो हाम्रो साथी हो, हाम्रो छिमेकी हो भन्ने एउटा पक्ष छ। र अर्को बुझ्दाखेरि मैले के बुझ्छु भने यो नेपाल हाम्रै हो, हाम्रै प्रभाव क्षेत्रभित्र रहन पर्छ। त्यसकारण अरू चीन, अब हामीले देखेका छौँ 1950s मा अमेरिकासँग नेपालको सम्बन्ध अलिकति विस्तार हुँदा पनि भारत खुसी भएको थिएन। अहिले पनि चीन मात्रै होइन, अरू देशको प्रभाव नेपालमा नबढे हुन्थ्यो, भारतकै प्रभाव रहे हुन्थ्यो भनेर उसले चाहनु इन्टरनेसनल रिलेसन्सको हिसाबमा एकदमै स्वाभाविक हो। सबै ठुला राष्ट्रले त्यही चाहन्छन् र भारतले पनि त्यही चाहन्छ। हाम्रो तराई मधेसका धेरै सीमाहरू मिचिएको अवस्था छ। भारतीय सुरक्षाकर्मीहरू निर्वाध रूपमा नेपाल प्रवेश गर्छन् भन्दाखेरि हाम्रो कूटनीतिक तहबाट हामीले बोल्न मिल्छ कि मिल्दैन, नेपाल आर्मीले त्यो विषयमा बोल्न मिल्छ कि मिल्दैन, निर्वाध रूपमा भइरहेको भारतीय सुरक्षाकर्मीको हस्तक्षेप पनि पटक पटक हुने गरेको छ नि त। हामीले यो विषयमा नि अलिकति कूटनीतिक तहबाट केही भन्ने बेला भएन र? नेपाल र भारत सीमाको 98% त्यो सीमाका त्यस्ता समस्याहरू समाधान भइसकेका छन्, डिस्ट्रिक्ट पनि तयार भइसकेका छन्। खालि अहिलेसम्म समाधान हुन बाँकी विवादित रूपमा रहेका विषय भनेको सुस्ता र कालापानीको विषय हो, लिम्पियाद्वारा कालापानीको विषय हो। यो चाहिँ अब छुट्टै हाम्रो छुट्टै निकाय छ, छुट्टै समिति छ, बोर्डर बाउन्ड्री म्यानेजमेन्ट कमिटीदेखि लिएर छुट्टै हिसाबमा जोइन्ट कमिटी छ, त्यसले हेर्छ। अनि यसमा चाहिँ अहिले सैनिक माध्यमबाट सेनाध्यक्षको भ्रमणको विषयमा नेपाली सेनाले भारतीय सेनासँग यो सीमाको अघि तपाईँले सुरक्षा निकायका व्यक्तिहरूको आदान प्रदानका कुरा, यो सायद यो रिलेसनसिप आर्मीको रिलेसनसिपभित्र पर्ने बुझ्दैन होला। यो चाहिँ छुट्टै मेकानिजम छन् ती कुराहरू गर्ने होइन। हामीले बेला बेलामा जो नापी विभागकै मान्छेहरूसँग कुरा गर्दा पनि यो सही भएर साँच्चै डिमार्केसन भएर लागू भएपछि अरू सीमामा कुनै समस्या हुँदैन, किनभने त्यो स्थिति हाम्रो डिजिटली त्यो तयार भइसकेको हुनाले त्यो सीमा उदाहरण भएको छ 98%। खालि त्यो सुस्ता र कालापानीको विषय नमिलेको हो। त्यस कारण यो सीमा विवाद ठुलो होइन। यहाँ कहिलेकाहीँ भारतीय पक्षबाट जानेर नजानेर मिचिएका होला, तर त हाम्रो त्यो स्ट्रिट म्याप तयार भइसकेको हुनाले त्यो उनीहरूले मिचेको भए छोड्नुपर्छ। नरवाडेको भ्रमणले साँच्चीकै अब समस्या चाहिँ समाधान हुन्छ अथवा कालापानी लिम्पियाधुराको विषय जति धेरै अहिले जोडदार रूपमा उठाइएको छ, यो विषयले पनि एउटा चाहिँ निकास पाउँछ भन्ने लाग्छ यहाँलाई? होइन, उहाँको मैले भने नि नेपाली सेना अथवा भारतीय सेनाको यसरी सीमा विवाद अथवा यो हाम्रो लिम्पियाधुरा कालापानीको विषय, सुस्ताको विषय त्यहाँ अहिले नै त्यो उहाँको भ्रमणको बेलामा यो विषयमा कुराकानी होला, यो समस्या समाधान होला भन्ने एक्सपेक्ट मैले गर्न हुँदैन हाम्रो तर्फबाट। तर वातावरण चाहिँ बन्न सक्छ, वातावरण बनाउन सकिन्छ। यसको अर्थ के भने यो अहिले जुन भारतबाट अस्ति भर्खर प्रमुखको भ्रमण, अहिले सेनाध्यक्षको भ्रमण भयो, यसले अब भारत नेपालसँग सम्बन्ध बिगार्न हुँदैन, सुधार्नुपर्छ। अब सम्पर्क, इन्टरेक्सन, अन्तर्क्रिया बढाउनुपर्छ, संवाद सुरु गर्नुपर्छ भन्ने मनस्थितिमा पुगेको हो। उसको इन्डियाको पोलिसी अलिकति चेन्ज, उसको मनस्थिति अलिकति चेन्ज भएको हो कि भन्ने मैले बुझ्छु र सायद हामीले त्यसरी बुझ्नुपर्छ। र यही संवाद भयो भने, संवाद सुचारू रूपमा अगाडि बढ्यो भने हाम्रा समस्याहरू समाधान होलान्। मैले बुझेको के हो भने जुन तपाईँले लिम्पियाधुरा कालापानीको विषय निकाल्नुभयो, म नेपाली नागरिकको हैसियतले हामीले बुझेको कुरो के हो भने हामी पूर्ण रूपमा 100% रूपमा के कन्फिडेन्ट छौँ भने लिम्पियाधुरासम्म नेपाली भूमि हो। अर्थात् लिम्पियाधुराबाट निस्केको काली नै 1816 को सुगौली सन्धिले मेन्सन गरेको काली नदी त्यही हो। लिम्पियाधुराबाट निक्लेको नदी काली नदी हो भन्ने कुरामा हामी नेपालीहरू 100% विश्वस्त छौँ। र यो कुरो भारतलाई बुझाउन हामीले भनेकै त्यही हो। हामीलाई यस्तो लाग्छ, हामी यसमा विश्वस्त छौँ। त्यसकारण आऊ बसौँ,
तिमीहरूसँग भएका प्रमाण यदि कालापानी लिपुलेकै हो भने तिम्रो प्रमाण पेश गर, लिम्पियाधुरासम्म हाम्रो हो अथवा लिम्पियाधुराबाट निस्केको महाकाली नदी नेपालको हो भन्ने प्रमाण हामी पेश गर्छौँ र त्यो न्युट्रल कुनै पूर्वाग्रह नलिकन एक्सपर्ट लेभलमा बसेर निर्कुल गरेर लिम्पियाधुराबाट निस्केको नदी नै काली नदी हो भन्ने इस्टाब्लिस भयो भने भारतले एकदम आनन्दले छोडिदिनुपर्छ। र अर्को म त भन्ने गर्छु, मेरो व्यक्तिगत धारणा हो, यदि साँच्चै हामीलाई चित्त बुझ्दो हिसाबले कुनै दबाब बिना हामीलाई चित्त बुझ्दो हिसाबले अहिलेको जुन लिपुलेको त्यो तिरतिरे खोला भन्छन् नि त्यो नै काली नदी रहेछ भने पनि नेपालले छोडिदिनुपर्छ, छोडिदिन्छ। त्यो मेरो व्यक्तिगत धारणा हो। त्यस कारण हाम्रो एउटा मात्रै भनाइ के हो भने बसौँ, कुरा गरौँ, तिमीहरूसँग भएको प्रमाण तिमीहरू पेश गर, हामीसँग भएको हामी पेश गर्छौँ र जे ठहरिन्छ त्यो गरौँ। र यसमा चाहिँ भारतको त्यति तदारुकताका साथ हामीले जवाब पाएका थिएनौँ। तर अब चाहिँ यी दुईटा भ्रमणबाट सायद भारत चाहिँ अब नेपालसँग यसरी संवादहीनता कायम राख्न हुँदैन, संवाद गर्नुपर्छ भन्ने मनस्थितिमा पुगे जस्तो लाग्छ र यो भनेको सकारात्मक कुरो हो, हामीले स्वागत गर्नुपर्छ। यसमा के आशा गर्ने ठाउँ पनि छ भन्नुभयो, केही आशंका गर्ने पनि ठाउँ होला। यहाँ कार्यवाहक राजदूत भएर भारतमा बसिसक्नु भएको र विभिन्न देशमा राजदूत भइसक्नु भएको हिसाबले हेर्दाखेरि नरवाडेको भ्रमणपछि केही आशंका गर्ने ठाउँ अथवा के यसको औचित्य र नेपालको भू राजनीतिमा अमेरिका र चीनको चासो बढ्दै गएको, बाक्लो उपस्थिति हुँदै गएको, एमसिसीको विवाद त झन् बढ्दै गएको अवस्थामा भारतको आफ्नो एउटा रणनीति पनि छ नेपालमाथि भन्ने गरिन्छ। यी सबै कुराहरूलाई हेर्दा भारत अब नेपालमाथि कस्तो खालको रणनीतिक सम्बन्ध विस्तार गर्दैछ भन्ने तपाईँको अनुमान गर्न सक्नुहुन्छ? यहाँको विश्लेषण के छ? यसमा अघि मैले भने नि यसलाई चाहिँ अरू हिसाबमा भन्दा पनि यसका दुईटा प्रकारका सिग्निफिकेन्स मैले बुझेको सिग्निफिकेन्स यहाँसँग सेयर गरिहालेँ। अहिले नरवणेको भ्रमण चाहिँ नितान्त रूपमा एउटा स्वाभाविक एउटा नियमित रूपमा हुने भ्रमण हो र यसको अर्को सिम्बोलिक महत्त्व छ। भारत सायद अलि पहिलाभन्दा नेपालसँग सम्पर्क अथवा वार्ताको माध्यमबाट समस्या समाधान गर्ने, वार्ता संवाद बढाउने मनस्थितिमा आयो कि भन्ने बुझ्नुपर्छ। त्यो यसको मतलब भारतले सैन्य कुटनीतिलाई नै अगाडि सार्यो अथवा ट्र्याक 2 भनेको जस्तो ट्र्याक 2 को प्रयोग चाहिँ के हो त? अब बेला बखत चर्चा हुने गर्छ नि ट्र्याक 2 को। होइन, यसलाई त अब सरकारी निकायकै भ्रमणलाई ट्र्याक 2 भन्न मिल्दैन। अहिले आर्मीको बिचमा उहाँ खालि यसलाई चाहिँ यसबाट अब संवादको सुरु होला भन्ने विश्वास गर्छु मैले। संवादको सुरु होला त्यो इन्डिकेसन त्यसरी बुझ्नुपर्छ। अघि तपाईँले भने जस्तै आशंका भन्ने कुरो त मैले गर्दिनँ, यो सकारात्मक कुरो हो। जुन अहिले भारतबाट दुईटा भ्रमण भयो सकारात्मक हो, कमसेकम वार्ताको थाहा। भारतले नेपालको राजनीतिक पार्टीहरू भन्दा पनि यहाँका दलहरूमाथि भन्दा पनि सेनामा विश्वास गर्यो बढी, यसको मतलब होइन। यो अहिलेको नरवणेको भिजिटलाई त्यसरी भन्न मिल्दैन, एउटा नियमित खालको भ्रमण हो। अनि जुन सामन्त गोयलजीको भ्रमण तपाईँले भन्न खोज्नुभएको त्यो चाहिँ अब विदेश के अरे भारतीय प्रधानमन्त्रीको दूतको रूपमा आएको हुनाले अब किन सामन्त गोयलजीलाई पठाइयो, किन राजनैतिक व्यक्तित्व नपठाएर सुरक्षा निकायको व्यक्ति पठाइयो, त्यो सायद भारतले बुझाउनु पर्ने होला। उनीहरूले बुझ्ने कुरो हो। हामीले यसरी भन्दा पनि हामीले त उहाँलाई भारतीय प्रधानमन्त्रीको दूत उहाँको केही सन्देश लिएर आउनुभयो। सायद अब यो सम्बन्ध यसरी संवाद यसको मतलब नेपालको भू राजनीतिमा भारतले प्रशस्त सूचनाहरू लिइरहेको छ रको एजेन्ट मार्फत र सिधै हाम्रो प्रधानमन्त्रीज्यूबाट प्रशस्त सूचनाहरू लिएर गयो, जसले गर्दा हामी अलिकति डराउनु पर्ने, अलिकति त्रसित हुनुपर्ने पनि हुनसक्छ होला, होइन? मैले चाहिँ त्यसरी बुझ्दिनँ। हेर्नुहोस्, प्रधानमन्त्री भनेको देशको संविधान बमोजिम हाम्रो राजनीतिक पद्धति बमोजिम लेजिटिमेट तरिकाले इलेक्टेड व्यक्ति हो। उहाँलाई देशको सम्पूर्ण कार्यभार, देशको कार्यकारी प्रमुखको हैसियतले संविधानले जनताले विश्वास गरेर उहाँलाई अधिकार दिएको हो। त्यसकारण उहाँले अब के कुरा भए सायद उहाँले सरकारका अरू निकायहरूलाई, परराष्ट्र मन्त्रालय अरूसँग सेयर गर्नुभयो होला। उहाँको राजनीतिक दलसँगको सम्बन्ध, राजनीतिक दलमा कतिसम्म सेयर गर्नुभएको छ त्यो अर्कै कुरो हो। हामीले उहाँलाई प्रधानमन्त्रीको जिम्मेवारी दिइसकेपछि उहाँले कोसँग भेट्नुहुन्छ कोसँग भेट्नुहुन्न उहाँमा त्यो अङ्कुश लगाउने प्रयास नगरौँ। बरु म एकदम विश्वस्त के छु भने उहाँले निश्चित रूपमा नेपालको हित विपरीत कुरा गर्नु भएन। तर यो बेलामा उहाँले भन्नुहोस् न, सूचना अब हाम्रो प्रधानमन्त्रीबाट भारतले अनधिकृत रूपमा पाउन नपर्ने सूचना लग्यो भन्ने कुरा त मैले विश्वास गर्दिनँ। बरु विचारको आदान प्रदान भयो। भारतको राजनीतिक नेतृत्वको के विचार छ, नेपालको राजनीतिक नेतृत्वको के विचार छ, अनि भोलि कसरी अगाडि बढ्ने भन्ने कुरामा यी विषयहरूमा चर्चा भयो होलान्। नत्र भने यो रहकै मैले भने उहाँलाई भारतीय गुप्तचर प्रमुखले नेपालको भित्री कुराहरूको विषयमा आफ्नो एउटा विश्वास अथवा भनौँ एउटा चाहिँ उनीहरूको बुझाइ चाहिँ फरक भयो हुनसक्छ भन्ने कुरा यहाँको रह्यो।
जस्तो अर्को एउटा प्रश्न अब अन्तिम प्रश्न पनि जस्तो यहाँले जस्तो परराष्ट्रमा काम गर्नुभयो कि परराष्ट्र मन्त्रालयका अधिकारीहरूले अथवा कूटनीतिक तरिकाबाट जति काम गर्न सकिरहेको अवस्था छैन, सकेनन्, जसले गर्दा चाहिँ भनौँ न सेनापति आफैले चाहिँ एउटा सम्बन्ध सुधार्न लाग्नुपर्ने अवस्था आयो, यही अवस्था हो अहिले यति बेला? होइन, त्यसलाई जुन अहिले भारतीय सेनाध्यक्षलाई कूटनीतिलाई प्रतिस्थापन गर्ने त्यसको रिप्लेसमेन्टको रूपमा बुझ्नु हुँदैन। उहाँ भारतीय सेनाध्यक्ष नै हो र एउटा नियमित प्रक्रिया अनुसार सेनाध्यक्षको रूपमा नेपालमा आउनु भएको छ। र मैले अघि पनि दोहोऱ्याइ भने यसलाई हामीले अरू प्रयोजनको लागि पनि सम्बन्धका विभिन्न पक्षलाई सुदृढ गर्नेतर्फ यो भ्रमणलाई हामीले उपयोगी बनाउन सक्यौँ भने त्यो हाम्रो सफलता हुनेछ। र भारतले अलिकति इन्डिकेसन अब हामीले बुझ्दाखेरि अलिकति इन्डिकेसन दिइसकेकै छ अस्ति सामन्त गोयलजीको भ्रमण भएपछि। त्यस कारण यसलाई हामीले सम्बन्ध सुधार गर्ने एउटा कडीको रूपमा प्रयोग गर्न सकिन्छ। तर अब कूटनीति नै असफल भएर सैनिक कूटनीति अगाडि सेनाले अथवा सिक्युरिटी निकायबाट द्विपक्षीय सम्बन्ध सञ्चालन हुन लाग्यो भन्ने त्यो कुरो मैले त्यसरी चाहिँ बुझ्दिनँ, त्यसरी अर्थ लगाउनु पनि हुँदैन। तर मैले भने नि हाम्रा प्रत्येक व्यक्ति प्रत्येक अङ्ग प्रत्येक सम्बन्धबाट प्रभावित हुने हुनाले सबैले आफ्नो क्षेत्रबाट भूमिका खेल्न सकिन्छ। जस्तो यहाँले भन्नुभयो जस्तो सेना प्रमुख नरवाडेको भ्रमण अथवा रको प्रमुखको भ्रमणमा त्यस्तो आशंका गर्नुपर्ने डराउनु पर्ने अवस्था छैन, मेरो बुझाइमा छैन। तर हामीले अघि एमसिसीका अमेरिकाका चीनसँगका कुराका पनि ल्याउनुभयो, त्यो हामीमा भर पर्ने कुरो हो। हामीले कति इन्डिपेन्डेन्ट रूपमा, कति सशक्त रूपमा, कति प्रभावकारी रूपमा हाम्रो परराष्ट्र सम्बन्ध सञ्चालन गर्न सक्छौँ त्यो हाम्रो क्षमतामा भर पर्ने कुरो हो। अब हामीले जतासुकै खुट्टा छोडिदिँदै जाने हो भने त अब सबै देशले अरू हाम्रा छिमेकी बाहिरका देशहरूले फाइदा लिन्छन्, त्यो अर्को कुरो हो। होइन भने हामी सक्षम हुने हो भने यी दुईटा भ्रमणहरूलाई, गोयलजीको भ्रमण र अहिलेको नरवणेको भ्रमणलाई मैले चाहिँ सकारात्मक रूपमा लिन्छु। यो एउटा अहिलेको संवादहीनताको अवस्थामा सकारात्मक पाइला हो भन्ने मेरो बुझाइ छ। हस् सर, अन्तिममा के भन्न चाहनुहुन्छ? यहाँले महत्त्वपूर्ण विचार अनुभव हामीसँग साटासाट गर्नुभयो। होइन, म अरू खासै केही भन्नु छैन। तपाईँले मलाई अवसर दिनुभयो मेरो आफ्ना विचारहरू राख्ने, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र यसलाई चाहिँ हामी अब पहिलेदेखिको हाम्रो एउटा त्यस्तो प्रचलन पनि हो, हामीले सानातिना कुरालाई उचाल्ने अनि अनावश्यक कुरा जस्तालाई पनि ल्याएर एउटा सायद कतिपय कुरा अब तपाईँ पनि त्यस्तै लाग्छ होला, तपाईँलाई मलाई पनि त्यस्तै लाग्छ। यो कुरो त न्युज बनाउने कुरो पनि होइन, यो त्यस्तो विवादित कुरो पनि होइन। किन मान्छेले अनेक तरिकाले अर्थ लगाउँछन्, त्यतातिर भन्दा अलि सब्स्टान्टिभ कुरातिर हामीले अलिकति सकारात्मक रूपमा प्रभावकारी रूपमा अर्थ लगाउने प्रयास गऱ्यौँ भने त्यो सबै हाम्रो पनि राष्ट्रको हितमा पनि हुन्छ जस्तो लाग्छ। एनिवे यो एउटा चर्चा हुनु राम्रै कुरो हो, जनताले बुझ्छन्। फेरि अब मैले जे भने त्यो नै ठिक हो भन्ने कुरो होइन, मेरो बुझाइ पनि गलत हुनसक्छ, अर्काको बुझाइ गलत हुनसक्छ। यसरी छलफल गर्दा गर्दै एउटा निचोडमा निस्किन सकिन्छ। त्यही पनि तपाईँले मलाई जुन यी दुईटा भ्रमणको बारेमा र नेपाल भारत सम्बन्धका केही विषयहरूमा आफ्नो धारणा राख्ने तपाईँको पपुलर माध्यम मार्फत जुन अवसर दिनुभयो, म त्यसको लागि तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस् त, हाम्रो पनि धन्यवाद। यहाँ एकजना कूटनीतिज्ञ र विज्ञको नाताले जनस्तरमा उठेका केही आशंका गरिएको केही विषयमा भोलि केही समस्या आउन सक्छ कि भनेर नागरिक समाज र कूटनीतिज्ञहरूले उठाएको प्रश्न, जिज्ञासाहरू यहाँहरू जस्तो कूटनीतिज्ञहरू सामु हामीले राखेका हौँ र यहाँले त्यसलाई मेट्ने प्रयास गर्नुभयो र निकासको बाटो पनि खोज्नुभयो र यो भ्रमणले केही सकारात्मक सन्देश दिएको छ। तर नेपालले आफ्नो पोल्टामा पार्न सक्नुपर्छ। त्यसको लागि कूटनीतिज्ञ र हाम्रो राजनीतिज्ञहरूको चातुर्यता भने महत्त्वपूर्ण हुन्छ। भारतसँग, ठुला मुलुकहरूसँग हाम्रा सम्बन्धलाई हामी एउटा बलियो तरिकाले, स्वाभिमानी तरिकाले उभिन सक्नुपर्छ भन्ने कुरा बेला बखतमा उठ्दै आइरहेको छ। अभ्यासहरूले पनि त्यो देखाएको पनि छ परिस्थिति कालअनुसार। आज हामीसँग जोडिनु भएको थियो पूर्व राजदूत कूटनीतिज्ञ डाक्टर खगनाथ अधिकारी। उहाँसँग आज हामीले चाहिँ भारतीय सेनाध्यक्षको नेपाल भ्रमण रका प्रमुखको भ्रमणले उब्जाएका प्रश्न, आशंका र अपेक्षाहरूका बारेमा कुराकानी गऱ्यौँ। आजका अतिथि डाक्टर खगनाथ अधिकारीलाई पनि धन्यवाद। हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको समय पनि आजलाई पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।